पार्टी का केंद्रीय कमेटी सदस्य बैतरणी इंचार्ज आदरणीय नेता पूरन सिंह दयाल, इसी गरी प्रदेश कमेटी का सदस्य कॉमरेड पुष्कर राज जोशी जो मेयर का उम्मीदवार हुनुहुन्छ, प्रदेश कमेटी का सदस्य आदरणीय नेता जंगदीप भट्ट उपमेयर का उम्मीदवार तथा पार्टी उपसचिव कमरेड लगायत जिला कमिटी लगायत यहाँ का उपस्थित भएका सम्पूर्ण कमरेडलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। म छोटो वा तीन मिनटमा मात्रै आफ्नो कुरा राख्न चाहन्छु। पानी पर्ने तयारी छ, हामीले सबैले जानुपर्छ। आज यो कार्यक्रम मूलतः कोड सभाका साथसाथै पार्टीभित्र एउटा अब यो छ नम्बरलाई लाल किल्ला बनाउने अभियान अन्तर्गत आज हामीले यो क्षेत्रकै चित परिचित अनुहार समाजसेवी र लामो समय लोकतान्त्रिक आन्दोलनमा आबद्ध भएका र निर्वाचित वडा सदस्य कमरेड नरेन्द्र चन्द लगायतको जो आज नेपाली काङ्ग्रेस परित्याग गरी एमाले प्रवेश गर्नुभएको छ, उहाँको स्वागतका लागि यो कार्यक्रम राखिएको छ। उहाँलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र कुनै बेला यो दशरथ चन्द नगरपालिका जो शहीदको नामले राखिएको नगरपालिका हो र देशका पहिला क्रान्तिकारी योद्धा पनि हुन् दशरथ चन्द, जसले जातीय विभेदको अन्त र सर्वहारा वर्गको समाजको स्थापना र गरिब मजदुर किसानको राज्य व्यवस्था स्थापना गर्नका लागि जेल रेलको सजाय कोरेका थिए र उहाँको हत्या गरिएको थियो। यी क्रान्तिकारी नेताको नामले राखिएको दशरथ चन्दको नामले राखिएको नगरपालिका नेकपा एमाले यो नगरपालिका स्थापना हुने बेला 2054 सालमा एमाले विजय गरेको थियो। आजभोलि केही चले इतिहास नबुझेका मित्रहरूले के भन्ने गर्छन् भने यो नगरपालिका काङ्ग्रेसको गढ हो भन्ने गर्छन्। उहाँहरूलाई इतिहास थाहा छैन, यो नगरपालिका स्थापना हुने बेला सबभन्दा पहिले गोकर्ण लेखक नेकपा एमालेका नेता थिए भन्ने कुरा बिर्सेका छन्। त्यो इतिहास दोहोरिँदैछ, आज यो इतिहास दोहोरिँदैछ र इतिहासले हामीलाई जो हाम्रो गर्नुपर्ने अभिवारा पुरा गर्न बाँकी थियो त्यो काम पुरा गर्नलाई हाम्रो काँधमा जिम्मेवारी दिएको छ। र यसै उपलक्ष्यमा आज यो चुनावी कार्यक्रममा हामीले तपाईँहरूले देख्नु भएको छ हाम्रा मेयर उपमेयर धेरै जसो वडा अध्यक्षका उम्मेदवारहरू सर्वसम्मत भएका छन्। बैतडी जिल्लामा 10 पालिकामध्ये 10 का 10 पालिकाका प्रमुख र उपप्रमुख सर्वसम्मत रूपमा गर्ने पार्टी नेकपा एमाले हो। 84 वडामध्ये झन्डै 75 वडामा सर्वसम्मत उम्मेदवारी छनौट गर्ने पार्टी पनि नेकपा एमाले हो। आज नेकपा एमालेमा हजारौँ हजार न्यायप्रेमी सर्वहारा वर्गको पक्षमा काम गर्ने सहयोगता साथीहरू आबद्ध हुँदै हुँदै हुनुहुन्छ। मैले भर्खरै अस्ति मात्रै लामो समयसम्म शिक्षण पेसा गरेका बुद्धिजीवी देव बहादुर चन्दज्यू 8 नम्बरमा नेपाली काङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि नगर कमिटीको सदस्यबाट राजीनामा दिएर एमाले प्रवेश गर्नुभएको छ। आज यो लहर नै चलेको छ बैतडीभित्र। कुनै पालिकाका अहिले भर्खर म 5 नम्बर मेलौरी 5 नम्बरको वडा अध्यक्षका उम्मेदवार मात्रै उम्मेदवार दर्ता गरेर समाजवादीबाट दर्ता गरेका उम्मेदवार फिर्ता लिएर नेकपा एमाले प्रवेश गरेका छन्। हामीले अहिले नै सुन्दैछौँ तोगडा केदारमा थुप्रै उम्मेदवारहरूले फिर्ता गरेर नेकपा एमाले प्रवेश गर्दैछन्। नेकपा एमाले बैतडी यो नेकपा एमालेको लाल किल्ला सर्वहारा मजदुर वर्गको लाल किल्ला बन्दैछ भन्ने कुरा यसले पनि सङ्केत छ। लामो समयसम्म आफ्नो पार्टी जुन पार्टीमा लागेका साथीहरू साँच्चीकै बिपीको समाजवाद आउँछ लोकतन्त्रमा विश्वास गर्ने साथीहरूलाई जसरी अहिले नौकसा तानासाईका प्रवृत्तिका विरुद्धमा विद्रोह गर्दै हुनुहुन्छ, जसरी अहिले त्यो पार्टीभित्र शोषक सामन्तहरूको रजाई बन्दैछ, जसले आज दलाल पुँजीपतिहरूको कब्जामा गएका ती पार्टीहरू र हिजो कम्युनिस्ट क्रान्ति गर्छु भन्ने कम्युनिस्ट पार्टीका नाममा खोल ओढेका कम्युनिस्टहरू आज दलाल पुँजीपतिहरूको पञ्जामा पुगेका छन्। नेपाली जनताले देखिसकेको छ, अब नेकपा एमालेलाई यो देशको जिम्मेवारी सुम्पिँदैछ भन्ने कुरा यसले सङ्केत गर्दैछ। म के भन्न चाहन्छु भने आज र हिजो अस्तिसम्म पनि प्रवेश गरेका जो साथीहरू आज नेकपा एमालेमा आउनु भएको छ, तपाईँ आजदेखि कुनै पनि तरिकाले नयाँ मान्छे होइन। तपाईँलाई हाम्रो कार्यकर्ताले सबै कार्यकर्ताले यो नयाँ र यो पुरानो भन्ने छैन। नेकपा एमालेमा आबद्ध भइसकेपछि यहाँ नयाँ र पुरानो हुँदैन। तपाईँ राजनीतिमा तपाईँहरू पुरानो हुनु नयाँ हुनुहुन्थेन। तपाईँ लोकतान्त्रिक आन्दोलन प्रजातान्त्रिक आन्दोलनमा 20 वर्षदेखि तपाईँहरूले जहाँ जुन पार्टीमा काम गरे पनि तपाईँले गरेको कामलाई पनि नेकपा एमाले जस लिनेछ र तपाईँलाई पार्टीले उचित जिम्मेवारी दिनेछ। तपाईँहरूलाई पार्टीले दिएको जिम्मेवारीमा कुनै भेदभाव हुने छैन र वार्ड लेभलमा जिल्ला लेभलमा पालिका लेभलमा कुनै पनि भेद हुनेहरूलाई जिम्मेवारीबाट वञ्चित गरिने छैन र पार्टीका साथीहरूको
विश्वासलाई जितेर अगाडि बढ्नु हुनेछ। पार्टीका नेतृत्व तहबाट तपाईहरुमा माथि कुनै पनि भेदभाव नहुने कुरा पनि म वचनबद्धता व्यक्त गर्न चाहन्छु। साथसाथै अब यो ओडालाई र यो नगरपालिकालाई जिताउन तपाईहरुको काँधमा पनि महत्त्वपूर्ण जिम्मेवारी आएको हुनाले यो जिम्मेवारीलाई वहन गर्नुहुन पनि म हार्दिक आग्रह गर्दै अब धेरै कुरा नराखिकन अब यो निर्वाचनको मुखमा छौँ। हामी विभिन्न कोणबाट राजनीतिलाई विश्लेषण गर्दैछौँ। दानापाका हामी 11 वडामा कसरी प्रतिस्पर्धा गर्दैछौँ भन्ने कुरा हामी 30 गतेपछि देखाउनेछौँ र बैतडी सिङ्गो नेकपा एमाले बैतडी कसरी उठ्दैछ भन्ने कुरा हामी 30 गतेपछि देखाउने गरी सम्पूर्णले धार्मिक स्थलमा हामी बेवाचा गर्दछौँ भने अहोरात्र 10 दिन 12 दिनको यो अहोरात्र खतरामा तपाईँहरू खटिनुहुनेछ। गाउँ गाउँ टोल टोलमा आज जसरी पनि नेकपा एमालेका उम्मेदवारलाई हराउनु पर्छ भनेर पैसाका झोला बोकेर आउनेहरू आज यहाँ सर्वहाराका आवाजलाई बम बन्द गर्नका लागि षड्यन्त्र गर्नेहरूलाई फण्डाफोर गर्नुहुनेछ र यो ठाउँमा सूर्य अङ्कित झण्डा फहराउनेछ, सर्वहारा वर्गको झण्डा फहराउनेछ, तपाईँहरूको विजय सुनिश्चित हुनेछ भन्दै आफ्ना बनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।